हजुरहरू सबैजनालाई अनि स्वागत छ मालासित गुरुङको रेसिपीमा। अनि आज चाहिँ मैले यो ड्राई ब्याम्बो सुटको रेसिपीलाई लिएर आएको छु। जुन चाहिँ मैले यो ड्राई ब्याम्बो सुट चाहिँ जुन चाहिँ सिजनमा हुन्छ, मैले नर्मल हामीले जसरी खान्छौँ त्यसरी नै बोइल गरेर चाहिँ मजाले पाक्ने गरी बोइल गरेर चाहिँ अनि मसिनो बनाएर केलाएर 4-5 दिन चाहिँ घाममा सुकाएर गुन्द्रुक जस्तै बनाएर यसरी राखेको थिएँ। यो चाहिँ धेरै लामो टाइमसम्म पनि बनाएर खानु मिल्दो रहेछ। मैले चाहिँ अहिले डिसेम्बर महिनामा खाँदैछु यसलाई होइन। यसरी अब चाहिँ म यसलाई गरम पानीले मजाले भिज्नु दिन्छु 4-5 मिनट जस्तो चाहिँ। यसरी भिजाउँदा चाहिँ यसको पानी चाहिँ यसरी कालो खालको आउँदो रहेछ, धमिलो खालको। यसलाई चाहिँ अनि 4-5 मिनट जस्तो भिज्नु दिएर चाहिँ त्यसपछि चाहिँ अनि फेरि हामीले 4-5 पल्ट जस्तो 3-4 पल्ट चाहिँ मजाले धुनुपर्छ, नभए चाहिँ यस्तो धमिलो पानी आइरहन्छ नि त है। अनि यसरी हजुरहरूले पनि ट्राई गर्नु होला यसरी यो ड्राई ब्याम्बो सुट बनाएर राख्नको लागि। मैले त्यो फर्स्टपल्ट ट्राई गरेको अनि मैले हजुरहरूलाई पनि सेयर गरेको है। यसको चाहिँ यसरी ड्राई ब्याम्बो सुट चाहिँ यो बनाएर खाँदाखेरि चाहिँ हामीले टक्कै त्यो बजारको जुन चाहिँ मसरुम पाउँछौँ नि त्यस्तै खालको बास्ना हुन्छ अनि त्यसको टेस्ट पनि सेम त्यस्तै हुन्छ। अब चाहिँ म यसलाई राम्रोसँगले धोएर यसरी 4-5 पल्ट धोएर रेडी भइसकेको छ है। एकदमै सफ्ट हुन्छ अन्त राम्रो मजाको हुन्छ क्या यो चाहिँ। अब चाहिँ मैले यो ब्याम्बो सुटमा लाउनको लागि चाहिँ यहाँ लिएको छु मैले लसुनको पेस्ट, यो चाहिँ कम्ती ग्रेट गरेर है। अन्त यहाँ चाहिँ लिएको छु एउटा सानो टमाटर, अन्त यहाँ लिएको छु मैले 4वटा यो लाम्चे खुर्सानी है। अन्त यहाँ चाहिँ अदुवाको पेस्ट, यो चाहिँ कम्पलसरी छैन, तपाईँहरूले नलगाउँदाखेरि पनि हुन्छ। अनि यहाँ चाहिँ लिएको छु एउटा सानो प्याजलाई पनि यसरी काटेर है। यहाँ चाहिँ मैले एउटा कराई तताएको छु है। कराई अब मेरो तातिसक्यो अनि यहाँ चाहिँ अब म यो खाने तेल चाहिँ यो चम्मचको चाहिँ म यसरी 2 चम्मच लगाउने छु है। यसरी चाहिँ मैले यहाँ चाहिँ 2 स्पुन चाहिँ लिएँ। अब चाहिँ यो मेरो तेल पनि मजाले खरिसकेको छ, यसको चाहिँ धुवा आउँदैछ है। यसमा चाहिँ म चाहिँ जिरालाई एड गर्दैछु। यति चाहिँ यो सानो स्पुनको 1 स्पुन चाहिँ तपाईँहरूले यसको बदलामा 5 फोरन गर्दा पनि हुन्छ या त नगर्दा पनि हुन्छ है। म चाहिँ जिरालाई एड गर्दैछु। त्यसरी अब यो जिरा चाहिँ मजाले गोल्डन ब्राउन भइसकेको छ। म जिराको पछि चाहिँ यसमा एड गर्दैछु यो अघि राखेको प्याजलाई पनि। प्याज अब यतिको यो आधा कल्चो पाकेपछि चाहिँ यो 50% जस्तो पाकिसकेपछि म त्यसमा फेरि एड गर्दैछु यो लसुनको पेस्टलाई पनि। यसलाई पनि मजाले चलाउँछु। अब भने म फेरि यसलाई मजाले चलाइसकेपछि फेरि एड गर्दैछु यो ग्रिन चिल्लीलाई पनि। यो अब हल्का पाकिसकेपछि फेरि म एड गर्दैछु यो अदुवाको पेस्टलाई पनि। यसलाई पनि राम्ररी चलाउँछु यसरी। त्यसको पछि यो टमाटरलाई पनि एड गर्दैछु। अब यो सबैलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। अब यो लगाएर एकछिन चलाइसकेपछि म यसरी यो हर्दीको पाउडर जुन चाहिँ बेसारको पाउडरलाई पनि एड गर्दैछु। त्यो सँगसँगै मैले यो सानो चम्मचको हाफ चम्मच चाहिँ यो नुनलाई पनि एड गरेँ। मेरो यो ब्याम्बो सुटको क्वान्टिटी अनुसार चाहिँ मेरो एकदम कम्ती छ, त्यही भएर मैले नुन पनि कम्ती एड गरेको हो। तपाईँहरूले नुन बादमा पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ
यसरी एकैचोटि एड गर्दा चाहिँ अहिले केही पनि एड गर्नु पर्दैन। सजिलोको लागि चाहिँ पहिल्यै एड गरेँ अनि नुन लगाएपछि यसरी यो टमाटरहरू पनि मजाले पाक्ने हुन्छ। फेरि यो सबैलाई राम्रोसँगले मिक्स गर्छु म। अब यसलाई 1 मिनट 2 मिनटको लागि चाहिँ म यसलाई मजाले यसरी ढकनी लगाएर पाक्नु दिनेछु। ग्यासको फ्लेम चाहिँ सानो गरेर। अब यो यसरी कभर ढकनी लगाएको 1-2 मिनट भइसकेपछि चाहिँ यसको ढकनी बिस्तारै निकाल्ने अनि राम्रोसँगले चलाउने। यसमा चाहिँ बिस्तारै अघि हामीले धुएर राखेको जुन चाहिँ यो ब्याम्बो सुटलाई चाहिँ ड्राई ब्याम्बो सुटलाई चाहिँ बिस्तारै यसरी एड गर्नुपर्छ। ग्यासको फ्लेम चाहिँ मैले मिडियम राखेको। यसरी राम्रोसँगले मिक्स गर्ने अनि यसरी गरिसकेपछि चाहिँ फेरि यसलाई कभर लगाएर छोपिदिने 2 मिनट 3 मिनट जस्तोको लागि है। यो चाहिँ त्यति मजाले एकदम टाइम लाएर नपकाउँदा पनि हुन्छ। अब फेरि यसलाई म यसरी कभर गरेर राखिदिन्छु 2-3 मिनटको लागि। अब चाहिँ यो यसरी ढकनी लगाएको पनि 2-3 मिनट भइसकेको छ। यसलाई चाहिँ बिस्तारै निकालौँ। वाउ, फेरि अब चाहिँ मजाले यो रेडी हुन आँटिसकेको छ है। अब चाहिँ म फेरि यसमा चाहिँ यो चाहिँ मैले यसलाई फ्राई गरेर मतलब भुटेर चाहिँ पाउडर बनाएर राखेको जिरा हो। यसरी माथिबाट कम्ती यसरी लगाइदिनुहोस्। यसले चाहिँ बास्ना एकदमै राम्रो मकमक बास्ना आउँछ। त्यही भएर मैले यसरी लगाएको हो। तपाईहरुलाई मन पर्दैन भने यसलाई नलगाउँदा पनि हुन्छ। फेरि म यसलाई फेरि राम्रोसँगले यसरी चलाउँछु। अब चाहिँ मेरो ब्याम्बो सुट पनि रेडी हुन आँटिसक्यो। फ्लेम चाहिँ एकदमै मिडियम राख्नुपर्ने हुन्छ। फेरि यसरी जिरा पाउडर लगाइसकेपछि मात्र 2 मिनटको लागि बन्द गरेर राखिदिनेछु। अब चाहिँ मेरो यो 2 मिनट भइसक्यो। अब चाहिँ म यसको कभरलाई बिस्तारै हटाइदिनेछु। अति नै मिठो हुन्छ यसरी बनाउँदाखेरि चाहिँ। तपाईहरुले पनि ब्याम्बो सुट फ्रेश ब्याम्बो सुटलाई यसरी सुकाएर मैले जस्तै गरेर बनाएर खानुहोस्। अब चाहिँ मेरो रेडी भइसक्यो यो ब्याम्बो सुट चाहिँ हैन। म अब चाहिँ यसको ग्यासको फ्लेमलाई चाहिँ अफ गरिदिन्दैछु। अब चाहिँ यसलाई चाहिँ एकदम तातो तातो पकाउने बित्तिकै है एकदम फ्रेस यसरी खानुको लागि सर्भ गर्दैछु। हजुरहरूले पनि यसरी नै बनाएर खानु होला। अति नै मिठो हुन्छ। साथै यसको बास्ना पनि एकदमै मिठो हुन्छ। अनि हजुरहरूलाई चाहिँ यो मैले बनाएको यो ड्राई ब्याम्बो सुटको रेसिपी चाहिँ कस्तो लाग्यो अनि यदि मन पर्यो भने चाहिँ हजुरहरूले कमेन्ट गर्नु भने नबिर्सिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब पनि गरिदिनुहोस् अनि साथै धेरै भन्दा धेरै शेयर पनि गरिदिनुहोस्।